नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावल हुनुहुन्छ। भीम रावल जी, हामी भीम रावलसँग विशेष कुराकानी गर्दैछौँ, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। जनताका प्रतिनिधिहरूलाई अहिले भत्ता चाहियो, सेवा चाहियो, सुविधा चाहियो, होइन दसैँ भत्ता। जनता खाना पा छैन, भोक भोकै छैन। जनताका प्रतिनिधिहरूले कसैले हामीलाई भत्ता चाहियो भनेर डिमान्ड गर्नुभएको, प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्यहरूको खातामा दसैँ भत्ताको रकम जम्मा भएको यो कोरोना विषाणुको संक्रमणको महामारी फैलिरहेको बेलामा त्यो रकम नदिए हुन्थ्यो, त्यो रकमलाई अरू काममा खर्च गरियो हुन्थ्यो भन्ने हामीहरूको धारणा। होइन, तपाईँले लिइसक्नुभयो, खातामा जम्मा भइसक्यो भीम रावलजी, अनि अहिले ठुलो कुरा गर्ने तपाईँले? होइन, खातामा जम्मा भएको थाहा पाउने बित्तिकै मैले त्यसमा सम्बन्धित निकायसँग सोधपुछ गरेको थिएँ। मैले आज मात्रै सङ्घीय संस्था सचिवालयलाई पत्राचार, उहाँहरूलाई चेकबाट फिर्ता गर्नुपर्ने भने पनि म चेक पठाउन तयार छु। अब होइन, मेरो आउने महिनाको पारिश्रमिकबाट कट्टा गर्न मिल्छ भने पनि कट्टा गरिदिनु होला भनेर मैले पत्र नै पठाइसकेँ। होइन, तपाईँले पत्र पठाउनु हो, तर भन्नुहोस् आज तपाईँ नेपाली जनतालाई भन्नुहोस्, भीम रावलजी म तीन महिनाको तलब लिन्न भने भन्न सक्नुहुन्छ? होइन, तीन महिनाको तलब लिने भन्ने प्रसङ्ग होइन। होइन, जनतालाई तपाईँ भन्नुहोस् न, जनताले खान पाएको छैन, दसैँ मान्न पाएको छैनन्, अनि तपाईँहरू चाहिँ आज फेरि पनि सुविधा चाहिने, भत्ता चाहिने, अनि अहिले चाहिँ मैले फिर्ता गरेँ भने भन्न मिल्छ भने? अब जन हामीले कसै भत्ता यस्तो अप्ठ्यारो बेलामा त्यो रकम अरू अरू उद्देश्यको लागि, स्वास्थ्य क्षेत्रमा, जनताको लागि, अरू कोही क्षेत्रमा बरु खर्च गर्नु उचित हुन्छ भनेर अनि फिर्ता गर्दाखेरि त तपाईँले त राम्रै ठान्नु पर्ने। होइन भीमरावजी, यो फिर्ता गर्नु तपाईँको आफ्नो कारण होला, आधार होला, तपाईँले फिर्ता गर्नु होला, तर पहिला त तपाईँले लिनुभएको थियो नि त, संसद सचिवालय तपाईँलाई पैसा पठाएको थियो नि त भीमरावजी। होइन, त्यो मैले पहिले लिएको भन्ने प्रश्नै भएन नि। यो त अहिले यो दसैँको भत्ताको प्रसङ्ग हो। अहिले कोरोना महामारीको यस्तो अप्ठ्यारो बेलामा हामीले भरसक खर्च कटौती गर्ने भनेर सरकारले पनि भनेको, हाम्रो पार्टीको थाई कमिटीमा पनि हामीले त्यो कुरा गरेको हुनाले मैले त्यो नीति अनुरूप अहिले लिनु उचित छैन भनेर मैले संसद सचिवालयसँग समन्वय गरेर मैले त्यो फिर्ता गरिदिएको छु। उहाँहरूले मेरो आगामी महिनाको पारिश्रमिकबाट कट्टा हुने भनिसक्नु भएको छ। होइन, आगामी तपाईँको पारिश्रमिकबाट फिर्ता होला, तपाईँको कटौती होला, तर तपाईँको खातामा त जम्मा भयो नि त पैसा, दसैँ भत्ता। खातामा जम्मा भयो त मैले त्यो त फिर्ता गरिदिइसकेँ नि, अब त्यसमा के विषय? भीमरावलजी सुन्नुहोस् है, जनताका प्रतिनिधिहरू निकम्मा भए, ठुलो कुरा गर्छन्, काम गर्दैनन्, जनतालाई समस्या पर्दाखेरि सुतेर बस्छन्। तपाईँले अलिकति धेरै अतिशक्तिपूर्ण हो, जनताका प्रतिनिधिहरूले जनताको लागि काम गरेका पनि छन्, अब कतिले अलि नराम्रो पनि गरेका होलान्, त्यसकारण त्यो सबै मत मासको एकै ठाउँमा मिसाएर तपाईँले कुरा गर्नुभयो भने यो राष्ट्र नै काम नलाग्ने भयो भन्ने निष्कर्षमा पुगे, त्यस्तो भयो। होइन, जनताका प्रतिनिधिहरूले राम्रो काम गरेनन्, तपाईँलाई थाहा छ। आज फेरि सरकारले एउटा निर्णय गर्यो, पिसिआर टेस्टमा अब आफै गर्नुपर्ने, जनताले सरकारले केही नगर्ने, कोरोनाको सङ्क्रमणको बिरामीलाई पनि उपचार सरकारले नगर्ने। हेर्नुहोस् त आज देशको अवस्था। भीम रावलजी, तपाईँले उठाएको विषय एउटा प्रसङ्गसँग सम्बन्धित भयो, हामीले प्रत्येक विषयलाई त्यही प्रसङ्गमा विवेचना गर्यो भने कुन कुरा ठिक भयो, कुन कुरा बेठिक भयो भने हामी निष्कर्षमा निस्किन सक्छौँ, पुग्न सक्छौँ। तर हामीले सबै कुरालाई गोलमटल भाषामा केही पनि काम नलाग्ने भयो, केही पनि नहुने भयो, देश पनि खतम हुने भयो, त्यसरी तर्क गऱ्यौँ भने त्यो उपयुक्त होइन भन्ने मेरो। होइन भीमरावलजी, मलाई बताउनुहोस्, तपाईँ नेपाल कम्युनिस्ट पार्टीको नेता डाक्टर भीमरावल, आज देशमा कस्तो समस्या छ, अनि तपाईँहरू झगडा गरेर बस्नुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल बनाउन तपाईँहरू रणनीति बनाउनुहुन्छ, यो सरकार ढाल्नुपर्छ भनेर हस्ताक्षर फेरि पनि सुरु गर्दै हुनुहुन्छ बाहिर, वास्तविकता के हो बताउनुहोस् त जनतालाई। यो सरकार ढाल्न सुरु गर्ने या यो महामारीको बेला झगडा गरेर बस्ने भन्ने कुरा नै होइन। तपाईँलाई थाहा छँदैछ, हामीले थाई कमिटीको बैठकबाट अहिलेको विषम स्थितिलाई ध्यान दिएर अन्तर्विरोधको समाधान गर्नुको लागि, समस्या समाधान गर्नुको लागि महत्त्वपूर्ण निर्णय गर्यो। अब त्यो महत्त्वपूर्ण निर्णयलाई कार्यान्वयन गरेर जानुपर्छ भन्ने प्रधानमन्त्री भन्नुभएको छ। सरकार चलाउने मैले हो, मलाई दिनुहोस् अधिकार पाँच वर्षको लागि भने, जनताले दिएको माइनेट अनुसार मैले काम गरिरहेको छु भनेर प्रधानमन्त्री भनिरहँदाखेरि तपाईँहरू जहिले पनि असहयोग गर्ने, जहिले पनि विरोध गर्ने, जहिले पनि सरकार ढाल्न तपाईँहरू लाग्ने, यो राम्रो भयो? त्यो गलत कुरा,
त्यो जहिले पनि सरकार ढाल्ने जहिले पनि विरोध गर्ने भन्ने प्रसंग नै होइन. प्रसंग के हो भने राष्ट्र जनता पार्टीको मूलभूत हितको विषय आयो भने त्यो सुझाव दिने कुरा हो. जहाँनिर सुझाव सुनिँदैन त्यहाँ त्यसलाई सार्वजनिक रूपमा भन्ने कुरा हो र पार्टीका बैठकहरूबाट सामूहिक बल बुद्धि विधि पद्धति अनुसार अगाडि बढ्ने भन्ने प्रसंग हो. कुनै झगडा सरकारलाई असहयोग गर्ने भन्ने प्रसंग नै होइन नि. हामीहरूले कुनै पनि व्यक्तिले के काम गरेको कारणबाट सरकारको कुन काम रोकियो तपाईँले देख्नु भएको छ तपाईँ होइन. मन्त्रीमण्डल पुनर्गठन भयो, प्रधानमन्त्रीले तिनजनालाई मन्त्री बनाउनु भयो, फेरि पनि तपाईँहरू असन्तुष्टि व्यक्त गरिरहनु भएको छ. किन यस्तो गर्नुहुन्छ क्या? गाई यात्रा काहीँ नभएको गाई यात्रा हाँडी गाउँमा नेपाल कम्युनिस्ट पार्टीभित्र जहिले पनि विवाद होइन त्यो असन्तुष्टि भन्ने विषय नै होइन. तपाईँलाई सञ्चार माध्यमबाट म आम आदरणीय श्रोता दर्शकहरूलाई जानकारी गराउन चाहन्छु. जब पार्टीमा सैद्धान्तिक वैचारिक विधि प्रणाली शैली विभिन्न विषयमा मतभेद भयो त्यसपछि हामीले एउटा निष्कर्ष निकाल्यौँ. त्यो निष्कर्षमा सङ्घीय मन्त्री परिषद र प्रदेश सरकारको पनि हेरफेर गर्ने भन्ने निर्णय भयो. अब त्यो निर्णयको कार्यान्वयन हुनुपर्छ भन्ने भनाइ त्यहाँ कुनै को मन्त्री भयो भएन भन्ने कुनै असन्तुष्टिको विषय होइन. किनभने यत्रो विशाल पार्टी राज्य सञ्चालन एउटा विधि प्रणाली निर्णयको कार्यान्वयनको माध्यमबाट मात्रै हुनसक्छ. होइन, मन्त्रीमण्डल पुनर्गठन गर्न प्रधानमन्त्रीले पाउनुहुन्छ नि. सरकार चलाउने प्रधानमन्त्रीले पार्टी चलाउने प्रचण्डले भनेर तपाईँहरूले भने होइन प्रतिवेदनमा भीमरावले त्यो कुरा बिर्सिनु हो तपाईँले. प्रतिवेदनमा मात्र होइन, हामीले थाई कमिटीको बैठकबाट पार्टी सञ्चालनको जिम्मा त्यसमा केन्द्रित भएर अध्यक्ष पुष्पकमल दाहाल चण्डजीले गर्ने र सरकार सञ्चालनको काममा केन्द्रित भएर केपी शर्मा ओलीजीले काम गर्ने तर सँगसँगै अध्यक्ष द्वयले सरकार र पार्टी बिच समन्वय गर्ने र पार्टीको मार्गदर्शन अनुरूप सरकार सञ्चालन हुने र अब उपरान्त हाम्रा सम्पूर्ण काम कारबारहरू विधि प्रणालीबाट अगाडि बढ्ने भन्ने कुरा पनि त्यहाँ सँगसँगै लेखेका छौँ. तर भीमरावजी मलाई के बताउनुहोस् भन्दाखेरि जनता जान्न चाहन्छन् अहिलेको परिस्थितिमा मन्त्रीमण्डल पुनर्गठन गर्दाखेरि जसरी प्रधानमन्त्रीले आलोचना खेपिरहनु भएको छ पार्टीभित्रैबाट उहाँलाई असहयोग भएको छ प्रचण्ड र माधवमा नेपालले भन्नुभएको छ प्रधानमन्त्रीले गलत काम गर्नुभयो भनेर, अब के गर्दाखेरि समस्या समाधान हुन्छ? तपाईँहरूको प्रतिवेदन त काम लागेन. हेर्नुहोस्, तपाईँले तयार पारेको प्रतिवेदन त प्रधानमन्त्री व्यवस्था गरिदिनु भएको छ, अब के गर्दा समस्याको समाधान हुन्छ मलाई बताउनुहोस् तपाईँ. हतारमा निष्कर्ष निकाल्नुभयो, यो हाम्रो प्रतिवेदनको विषय मात्र होइन. म तपाईँलाई पुनः स्मरण गराउँछु, नेपाल कम्युनिस्ट पार्टी नेकपाको थाई कमिटीको बैठकले गरेको निर्णय हो र त्यो बैठकको निर्णयमा अध्यक्ष द्वयबाट हस्ताक्षर भई अपानी जारी भएको छ देशव्यापी रूपमा, त्यो सार्वजनिक भएको छ. त्यसकारण अहिले समस्या कसरी समाधान हुन्छ भन्ने जुन तपाईँले प्रश्न गर्नुभयो, थाई कमिटीका निर्णयहरू जस्ताको तस्तै कार्यान्वयन हुनुपर्छ. ती निर्णयहरूको कारण होइन, प्रधानमन्त्रीले कार्यान्वयन गर्नु भएन भने स्थायी समितिको निर्णय मान्नु भएन भने प्रधानमन्त्रीले मान्नु भएन व्यवस्था गरिदिनु भने के हुन्छ? यो पार्टीको विधि छ, प्रणाली छ, निर्णय प्रक्रिया छ. कुनै पनि नेताले कुनै पनि व्यक्तिले ती निर्णयहरूलाई नमान्ने भन्ने प्रश्न नै हुँदैन. नमानेर जानै सक्ने स्थिति होइन. यदि त्यस्तो स्थिति आयो भने थाई कमिटीले फेरि आफूले गरेको निर्णयको पुनरावलोकन गर्छ, त्यहाँ छलफल हुन्छ, बैठकले आवश्यकता अनुसार निर्णय गर्छ. तर पछिल्लो समय मन्त्रीमण्डल पुनर्गठन भइसकेपछि प्रचण्ड बाबुलटार जानुभएको छैन, केपी शर्मा ओली र उहाँको बिचमा बोलचाल बन्द भएको छ, अब के हुन्छ नेपाली राजनीतिमा? जहाँ जहाँ जाँदै बताउनुहोस्, कम्युनिस्ट पार्टी फुट्छ फेरि पनि? कम्युनिस्ट पार्टी फुट्ने प्रसङ्गै हुँदैन, किनभने कुनै व्यक्ति विशेषको कारणले गर्दा कसैको स्वार्थ मिले नमिलेको कारणले गर्दा पार्टी फुट्ने त्यो प्रकार स्थितिमा गइयो भने यो त राष्ट्र र जनताको हितमा आघात पर्न जान्छ. र जहाँसम्म तपाईँ अध्यक्ष दुईको बिचमा बोलचाल छैन भन्नुभयो, केही दिन अगाडिसम्म उहाँहरूको बैठक चलिरहेको छ. अब एक दिन अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बालटारमा जानु भएन भन्दैमा अब बोलचालै बन्द भयो, अब पार्टी फुट्छ भन्ने निष्कर्ष निकाल्नु उचित हुँदैन. तपाईँलाई थाहा छ नि त, कर्णाली प्रदेशका शीर्ष नेताहरू हिजो बालटार जाँदाखेरि प्रधानमन्त्रीले बोलाउँदाखेरि प्रचण्डलाई, प्रचण्ड जानु भएन, उहाँले भन्नुभयो म आउँदिनँ, तपाईँ गर्नुहोस्. यस प्रसङ्गमा हामीले के समाचार सुनेका छौँ, हामीले के कुराको जानकारी प्राप्त गरेका छौँ भने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले त्यसभन्दा अगाडि नै कर्णाली प्रदेशबाट आउनुभएका नेताहरू त्यहाँका प्रदेश सरकार सदस्यहरूसँग
पहिले नै भेटघाट गरेर छलफल गरिसक्नु भएको थियो त्यसकारण मैले छलफल गरिसके हुनाले अब प्रधानमन्त्रीले गर्नुस् त्यसपछि एक ठाउँमा बसेर प्रश्न निकाल्न भन्ने कुरा भएको भन्ने मैले सुनेको हुँ त्यसकारण त्यो विषयलाई त्यत्रो ठुलो बनाउनु पर्छ जस्तो मलाई लाग्छ हैन विषय ठुलो भइसक्यो भीमरावल जी पार्टी भित्र छ नि अविश्वास प्रस्ताव ल्याउनु पर्छ संसदीय दलमा प्रधानमन्त्रीलाई हटाउनु पर्छ भनेर नेताहरू छलफल गर्न थालिसके माधवका नेपाल प्रचण्ड अब यो तपाईँले कहाँबाट थाहा पाउनुभयो मलाई त त्यसबारे कुनै जानकारी पनि छैन मैले त्यो कुरा सुनेको पनि छैन र म त के कुरामा जोड दिइरहेको छु भने हामी अन्तर्विरोध त्यस्तो विषम परिस्थितिमा पनि स्थायी कमिटीको बैठक गरेर जे निर्णय गरेका छौँ त्यो निर्णयको कारण त्यो निर्णयको कारण अनुसार हामी अगाडि जाउँ कार्तिक महिनामा हामीले केन्द्रीय कमिटीको बैठक बोलाउने भनेका थियौँ त्यसको तयारी गरौँ महाधिवेशनको तयारी गरौँ आज राष्ट्रका सामु उपस्थित चुनौती र समस्याहरूको समस्याहरूप्रति ध्यान दिउँ त्यो कुरामा पो जोड दिइरहेको छु त म त त्यसमा ठ्याक्कै एक शब्दमा भन्नु सरकारले कोरोनाको संक्रमणको बिरामीको उपचार नगर्ने पिसिआर टेस्टको पनि अब जनताले आफै रकम तिर्ने भनेर भन्यो के हुन्छ दसैँको मुखमा यो समाचार आज मैले सुने रिसले हामीले स्थायी कमिटीको बैठकबाट पनि कोरोना विषाणुको संक्रमण महामारीको सम्बन्धमा ठोस सुझाव दिएका थियौँ त्यसमा पनि अध्यक्ष गएको हस्ताक्षर छ अब आजको जो समाचार उहाँहरूले कुन प्रसङ्गमा भन्नुभयो किन भन्नुभयो मैले पनि यसलाई अध्ययन गर्नुपर्छ भन्ने मलाई लागेको छ किनभने जहिले पनि अध्ययन गर्ने तपाईँको प्रतिक्रिया हुँदैन जनतालाई आज उपचार गराउने होइन संक्रमण जनताको कुरा आउँदाखेरि उनीहरूलाई सरकारले निशुल्क गर्नु पर्दैन मैले त्यही तपाईँलाई भन्दै थिएँ यो कुन प्रसङ्गमा किन निर्णय गर्यो मैले पनि अध्ययन गर्छु आज मात्रै समाचारमा आयो अहिले साँझतिर तर म सँगसँगै नीतिगत रूपमा के भन्न सक्छु भने यस्ता महामारीको बेलामा राज्यको पनि दायित्व हुन्छ राज्य भनेकै यस्तै सङ्कटको बेलामा यस्तै अप्ठ्यारो बेलामा सबै जनताको लागि आवश्यक हुने हो त्यस कारण यो कुन सन्दर्भमा किन गरियो यो अलिकति समीक्षा गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ थ्याङ्क यू सो मच डाक्टर भीमराव समय दिनुभयो जनता जान्न चाहन्छन् कार्यक्रमलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सो मच